पावर्ड बाय नबिल बैंक संगे अघी। तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकबिन, यो देशबाट जति सुन तस्करी भएको छ, सायद त्यो सबै सुन समातिन्थ्यो भने पुरै सिंहदरबार सुनले बनाउन पुग्ने थियो, पुरै राजधानी सुनले सजाउन मिल्ने थियो। किनकि यहाँ भन्सारकै सेटिङमा किलो होइन, क्विन्टलका क्विन्टल सुन सजिलै पास हुन्छ र सहजै पुग्छ व्यापारीको पसलमा, भारतीय बजारमा। यहाँ तस्करले क्विन्टलका क्विन्टल सुन ल्याउँछन्, नेता कर्मचारी र व्यापारीले सेटिङमा सहजै पास गरिदिन्छन्। यदि त्यस्तो हुन्न थियो भने बुधबार भन्सारले आँखा चिम्लिएर सहजै तस्करीको सुन पठाउने थिएन। रौँ काट्ने कैची समेत पत्ता लगाउने भन्सार कार्यालयले यत्रो सुन पत्ता नलगाउने कुरै हुँदैन। यहाँ सेटिङ थियो र सब काम त्यसै अनुसार भएको थियो भन्ने कुरा बुझ्न कुनै विज्ञता चाहिँदैन। एयरपोर्टमा सेटिङ मिलाएका तस्करले यसै गरी क्विन्टलका क्विन्टल सुन सहजै पास गर्दै आएका छन्। यसरी पास हुँदै आएको सुनलाई बुधबार सरकारले समात्यो र थाल्यो छानबिन। यसमा सरकारलाई धन्यवाद दिने र सहयोग गर्न त कहाँ हो कहाँ हो, त्यसै अतालिएर गृहमन्त्रीको राजीनामा माग्दै हिँडेको छ एमाले। सुन समातेको विरोधमा मसाल जुलुस निकाल्दै हिँडेका छन् एमालेका नेता कार्यकर्ता। यसले प्रष्ट के संकेत गर्छ भने सुन तस्करीमा एमालेका नेताहरू पनि संलग्न छन्। होइन भने मसाल जुलुस निकालेर के को रमिता देखाएको, के सन्देश दिन खोजेको। जब जब भ्रष्टाचारको फाइल खुल्छ तब तब एमालेको यसरी सातो किन जान्छ, दालमा कुछ काला है। एमाले सुन समातेको विषयलाई लिएर मसाल जुलुस निकाल्दै गर्दा अझैसम्म सुनको मुख्य मालिक को हो पत्ता लाग्न सकेको छैन। वास्तवमा को हो 100 किलो सुनको मालिक, ठुला व्यापारी कि ठुला नेता? हेर्नुहोस् यो रिपोर्टमा। सुन भन्ने बित्तिकै सम्झिने नाम हो चुडामणी उप्रेती गोरे, तर गोरेलाई बिर्साउने गरी तस्करहरूको अर्को समूह जन्मिएको छ, जुन समूहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन सजिलै पास गरेको छ। राजस्व अनुसन्धान विभागको टोलीले 10 सेकेन्ड मात्रै आँखा झिमिक्क पारेको भए भन्सारबाट उम्काइसकेको सुन तस्करहरूले गायब बनाइसकेका हुने थिए। तर एक साता अघि नै सूचना पाएको राजस्व अनुसन्धान विभागले 7 वटा टोली बनाएर सुन ढुकेर बसेको थियो र भन्सारकै सेटिङमा एयरपोर्टबाट बाहिर निस्किसकेको सुन बोकेको ट्याक्सीलाई करप झाप बनाएको थियो। 100 किलो सुनसँगै अहिलेसम्म 10 जना पक्राउ परेका छन्। तर सुनका भरिया र नक्कली मालिक समातेको राजस्व अनुसन्धान विभागको टोलीले अहिलेसम्म मुख्य मालिक अर्थात् तस्करहरूको नाइके भने समात्न सकेको छैन। तर गृहमन्त्री नारायण काजी श्रेष्ठले भने बालवाटार, बालकोट वा बुढानील कण्ठसम्म जहाँ सुकै जालो भए पनि तस्करलाई नछाड्ने अडान लिएका छन्। अपराध वा भ्रष्टाचार वा यस्ता घटनाहरूमा कुनै पार्टी वा कुनै कोर्ट हेर्दिनँ, कुनै टाढा हेर्दिनँ। कुरा बुझ्नुभयो त? मलाई यो भ्रष्टाचारको कुरा वा अपराधका कुनै घटनाका सन्दर्भमा अनुसन्धान गर्दाखेरि कुनै कोर्ट, कुनै टार, कुनै पार्टी मलाई मतलब छैन। अहिलेसम्म जो जो समातिएका छन् तिनले लाखको समेत कारोबार गर्ने हैसियत राख्दैनन्। त्यसो भए यत्रो सुन ल्यायो कसले? 1 अर्ब भन्दा बढी रकमको सुन सामान्य व्यापारीले ल्याउनै सक्दैन। यहाँ ठुलै व्यापारीको हात हुन सक्ने धेरैले आशंका गरेका छन्। त्यसो त शंकाको सुई जो माथि तेर्सिएको थियो तिनीले सुन समातेको 24 घन्टा बित्न नपाउँदै सुन आफ्नो नभएको दावी गरेका छन्। समाचारमा भने जस्तै त्यो सुन आयात गर्न म सम्बन्ध व्यापारिक प्रस्थान हो, मेरो व्यक्तिगत सम्पत्तिबाट कुनै पनि माध्यमबाट भुक्तानी पठाउने कार्य भए गरेको छैन। साथै उक्त सुन आयातमा म, मेरो परिवार, म सम्बद्ध व्यापारिक प्रतिष्ठान वा सोसँग सम्बद्ध अन्य कुनै साझेदार एवं कर्मचारीको नाममा आयात गरेको र उक्त वस्तु भन्सार जाँचपाँच गर्ने र जिम्मा लिने कार्यमा म, मेरो नातेदार एवं म सम्बद्ध व्यावसायिक निकायको कुनै सम्बन्ध नभएको स्पष्ट पार्न चाहन्छु।
पत्रकार सम्मेलनमा आफ्नो बचाउ गरेका मल्होत्राले प्राइम टिभीको जनता जान्न चाहन्छन् कार्यक्रममा आएर पशुपतिनाथको समेत कसम खान भ्याए। कसम खाँदै उनले भने, एक ग्राम सुनमा पनि मेरो संलग्नता भए पशुपतिनाथले मलाई यहीँ भस्म गरून्। पशुपतिनाथको कसम होइन, मेरो संलग्नता छ भने मलाई अहिले नै पशुपतिनाथले भस्म गरोस्। त्योभन्दा बढी त मैले केही भन्नु पर्दैन। मलाई भस्म गरोस् पशुपतिनाथले। मेरो एक ग्राम सुनमा पनि मेरो संलग्नता थियो भने मलाई पशुपतिनाथले अहिले नै भस्म गरोस्। आर्थिक सङ्कट बढ्दै गएका बेला एक अर्बको सुन त्यो पनि भन्सारका सारा कर्मचारीलाई किनेर कसले ल्याउन सक्छ? यो प्रश्नमा घोत्लिएको राजस्व अनुसन्धान विभागले आफ्नो अनुसन्धान ठुला व्यापारीसँगै नेतामाथि समेत केन्द्रित गरेको छ, किनकि केही दिन यता माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्ण बहादुर महराका बाबु छोराको नाम समेत सुन तस्करसँग जोडिएर आएको छ। पूर्व सुरक्षा अधिकारीहरू समेत ठुला नेताको आशीर्वाद बिना यत्रो सुन भन्सार कटाउन नसक्ने दावी गर्छन्। उनीहरूका अनुसार नेता, कर्मचारी र व्यवसायी सबैको कनेक्सन हुने गरेको छ सुनमा। विगतदेखि आजसम्मको हिस्ट्री हेर्नुहोस्, सुन तस्करीमा संलग्न भएका उच्च तहका नेताहरूसँग चाहिँ नि नजिकको सम्पर्कमा रहेका लगानीकर्ताहरू जो चाहिँ नि यो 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 क्षेत्रकै चाहिँ एउटा डनको रूपमा चाहिँ चिनिन्छन् विभिन्न व्यक्तिहरू, होइन, यी उच्च तहका लगानीकर्ताहरू जबसम्म चाहिँ नि पक्राउ पर्दैनन्, तपाईँको भरिया र बजार व्यवस्थापन गर्ने व्यक्तिलाई समातेकै भरमा चाहिँ नि सुन तस्करी चाहिँ नि आउँदा दिनमा पनि रोक्नेवाला छ। प्रतिष्ठित व्यापारीले नै सुन तस्करी गर्ने र ठुला नेताको नै यीसँग कनेक्सन हुने गरेका कारण नेपालमा खासै अवैध सुन नसमातिने गरेको पूर्व सुरक्षा अधिकारीहरू बताउँछन्। त्यसो त यसपटक समातिएको 100 किलो सुनले तस्करको गिरोह चिनदेखि भारतसम्म फैलिएको रहस्य खोलेको छ। एक भारतीय र एक चिनियाँ नागरिक पक्राउ परेसँगै यिनको कनेक्सनको थप रहस्य राजस्व अनुसन्धान विभागले पत्ता लगाएको छ। यद्यपि नेपाली नाइके भने अहिलेसम्म समातिएका छैनन्। भन्सारका कर्मचारीसँग सेटिङ मिलाएर सुन पास गर्ने मुख्य तस्कर को हो? भन्सारका बिकाउ कर्मचारी को को हुन्? सेटिङ ककसले गरे? यसै गरी कति सुन पास भयो? चीन, नेपाल र भारतमा फैलिएको तस्करको जालोले कसरी काम गर्थ्यो? को हुन् यिनका मुख्य संरक्षक? यो विषय अहिलेसम्म रहस्यको गर्भमा छ। यहाँ त्रिदेशीय कनेक्सन छ भन्नेसम्म पत्ता लगाएको राजस्व अनुसन्धान विभागले यो सबै रहस्य पत्ता लगाउन छानबिन समिति बनाएको छ। जुन छानबिन समितिले नेपालमा सुन तस्करीको सेटिङ कसरी हुन्छ र को को संलग्न हुने गरेका छन् भन्ने पोल खोल्नेछ। नेपालमा सुन तस्करको ठुलै जालो छ र यसमा नेता व्यापारीहरूको राम्रै कनेक्सन छ भन्न हिचकिचाउनु पर्दैन, किनकि यस्ता थुप्रै प्रमाणहरू सार्वजनिक भइसकेका छन्। तर विडम्बना, नेपालमा अहिलेसम्म सुन तस्कर नेता र ठुला व्यापारी समातिएका छैनन्। भरिया र नक्कली मालिक समातिन्छन्, तस्करको मुख्य नाइकेलाई उन्मुक्ति दिइन्छ। छानबिन कमिटीले यो विषयमा गम्भीर रूपमा अनुसन्धान गरोस् र यो कुरामा पनि चनाखो होस् कि अरू कसैलाई चोर आरोप लगाएर वास्तविक चोर उम्किन पो खोज्दैछ कि। यदि त्यस्तो हुँदैछ भने सतर्क बनोस्। राजस्व अनुसन्धान विभागले तस्करको जालो तोडेर कसरी समातेको थियो 100 किलो सुन र कहाँ मोडिँदैछ अनुसन्धान, त्यो देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी 100 किलो सुनको मुख्य तस्कर को हो र कसरी गरेको थियो राजस्व अनुसन्धान विभागले अपरेसन, त्यसको नाली बेली देखाइरहेका छौँ। मात्र 10 सेकेन्ड आँखा झिमिक्क गरेको भए तस्करहरू आफ्नो मिसनमा सफल हुने थिए र भन्सारबाट उम्किएको सुन गन्तव्यमा पुग्ने थियो। तर राजस्व अनुसन्धान विभागको सक्रियताले 1 क्विन्टल सुन र त्यससँग जोडिएका 10 जनालाई समातेको छ र अपरेसनलाई तीव्रता दिएको छ। सेटिङमा भन्सारबाट तस्करले उम्काइसकेको सुनलाई राजस्वको टोलीले कसरी समात्यो? एयरपोर्ट पुगेका गृहमन्त्री नारायण काजी श्रेष्ठले के गरे हेर्नुहोस् यो रिपोर्टमा। दस सेकेन्ड, मात्रै 10 सेकेन्ड राजस्व अनुसन्धान विभागले ढिलो गरेको भए वा आँखा झिमिक्क पारेको भए सुन तस्करहरू यतिखेर कसको भागमा कति पैसा आउँछ भन्दै बाँडी राखेका हुने थिए। सेटिङमा बिकेका भन्सार कर्मचारी पनि तस्करसँग लिएको कमिसनको पैसामा मस्ती गरिरहेका हुने थिए।
तर यतिखेर तस्करदेखि भन्सारका कर्मचारीसम्मको निद हराम भएको छ। राजस्व अनुसन्धान विभागको टोलीले 100 किलो सुन च्याप्पै समातेसँगै भागा भाग चलेको छ। यो भन्सार कार्यालय सुनसान छ, सेवाग्राहीहरू छैनन्, कर्मचारीहरू पनि अधिकांश विदामा छन्, अधिकांशको मोबाइल अफ पनि गरिएको छ। हामी राजस्व अनुसन्धान विभागले मान्छेले बोक्न नसक्ने गरी सुन आउँदैछ भन्ने सूचना एक साता अघि नै पाएको थियो। प्रधानमन्त्री बाहेक कसैलाई थाहै नदी त्यही सूचनालाई पछ्याउँदै विभागको टोली बुधबार एयरपोर्टको भन्सार पुगेको थियो, जहाँ गत शनिबार नै क्याथे प्यासिफिक एयरलाइन्सको विमान मार्फत हङकङबाट स्कुटरको ब्रेक सुमा हालेर सुन ल्याइएको थियो। शनिबार आएको सुन सेटिङ मिलाउन बुधबारसम्म विमानस्थलको भन्सारमा नै राखिएको थियो। ब्रेक सुको 160 सेटमा 8 कार्टुनमा प्याक गरिएको सुन बुधबार दिउँसो भन्सार जाँच पास भइवरी बाहिर निकालिएको थियो। गेटैमा ढुकेर बसेको राजस्व अनुसन्धान विभागको टोलीले सो सुन बोकेको 2J2324 नम्बरको ट्याक्सी च्याप्पै समात्यो, जसका चालक अशोक लामालाई पनि नियन्त्रण लियो र सुरु भयो 100 किलो सुनको अपरेसन। यदि 10 सेकेन्ड मात्रै राजस्व अनुसन्धान विभागका कर्मचारीले आँखा झिमिक्क गरेको भए तस्करहरू भाग्न सफल हुने थिए। 100 किलो सुन प्रकरणमा तस्करहरूभन्दा ठुला तस्कर भन्सारका कर्मचारी देखिएका छन्, जसले सुन भएको कार्टुन खोलेर हेरे तर सुन देखेर पनि नदेखे झैँ गरे। उल्टै शनिबार आएको सुनलाई बुधबारसम्म 4 दिन सुरक्षित गरेर राखिदिए। भन्सारकै सेटिङकै कारण यहाँबाट यसै गरी सजिलै तस्करहरूले सुन पास गर्ने गरेका छन्। विगतमा पनि तस्करसँग साँठगाँठ गरेर मालवस्तु छिराएको आरोप भन्सार प्रशासनमाथि लाग्दै आएको थियो। भन्सारका कर्मचारीले भने एक्सरे मेसिनलाई दोष दिने गरेका छन्, आफूहरूले कुनै तस्करलाई नसुगाएको बताउने गरेका छन्। उहाँहरूबाट चाहिँ उहाँहरूको चाहिँ विस्तृत अनुसन्धान गरिसके पछाडि र प्राविधिकगत पक्षमा चाहिँ अनुसन्धान गरिसके पछाडि चाहिँ ल्याउँछ। अहिले हामीले उहाँहरूले चाहिँ गल्ती नै गरेको भन्न सकिँदैन र यसमा चाहिँ भन्सार विभाग र राजस्व अनुसन्धान विभागले समेत अनुसन्धान गरिरहेको छ। हामीहरूले अनुसन्धान गरेर कर्मचारी जोगाउने भन्ने कुरो हुँदैन। यो प्रकरणमा अनुसन्धानका लागि विमानस्थल भन्सारका जाँच पास अधिकृत रमेश चन्द्र जाँचकी खरिदार कुमार ढकाललाई अर्थ मन्त्रालयले निलम्बन गरेको छ। अहिलेसम्म यो प्रकरणमा 10 जना पक्राउ परिसकेका छन् भने विभागले अन्य व्यक्तिहरूलाई समेत पक्राउ गर्न उच्च अदालत पाटनबाट पक्राउ पुर्जी लिइसकेको छ। अनुसन्धानलाई जरोसम्म पुर्याउने लक्ष्य लिएको विभागले अनुसन्धानलाई तीव्रता दिएको छ। सुन बरामद भएदेखि नै दिनरात अनुसन्धान गरेको विभागले सशस्त्र प्रहरी बलको सहयोगमा बिहिबार साँझ लाजिमपाट स्थित कम्फर्ट हाउसिङको एक फ्ल्याटमा छापा मारेको थियो, जसमा यो प्रकरणमा पक्राउ परेका तिब्बती मूलका भारतीय नागरिक थाप्तिन छिरिङ बस्दै आएका थिए। त्यहाँभन्दा अघि बालुवाटार स्थित एक घरमा चिनिया तस्करले सुन राख्ने गोदाममा पनि विभागले छापा मारेको थियो। त्यस क्रममा 5-6 पोका फेला पारेको थियो। निरन्तर अनुगमन र अनुसन्धानलाई तीव्रता दिएको विभागले शुक्रबार बिहान गृहमन्त्री र प्रहरी प्रमुख सहित भन्सार कार्यालयको अनुगमन गर्यो। उनीहरूले सामान जाँच पास हुने क्षेत्र र जाँच पासको विधि लगायतका विषयमा निरीक्षण गरेका थिए। नेपालको इतिहासमा नै एकैपटकमा यति ठुलो परिमाणमा सुन बरामद भएको थिएन जुन बुधबार भयो। यो देखेरै जोसिएका गृहमन्त्री नारायण काजी श्रेष्ठले दोषी कसैलाई नछाड्ने अठोट गरेका छन्। उच्च तहका नेता र व्यवसायी तानिने सङ्केत पाएका उनले तस्करको जालो बालुवाटार, बालकोट, बुढानीलकण्ठ जहाँसम्म जोडे पनि नछाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अपराध वा भ्रष्टाचार वा यस्ता घटनाहरूमा कुनै पार्टी वा कुनै कोर्ट हेर्दिन, कुनै टार हेर्दिन, कुरा बुझ्नुभयो त? मलाई यो भ्रष्टाचारको कुरा वा अपराधका कुनै घटनाका सन्दर्भमा अनुसन्धान गर्दाखेरि कुनै कोर्ट, कुनै टार, कुनै पार्टी मलाई मतलब छैन। नेपालमा हरेक दिन तस्करीको सुनाउने गरेको स्वयं व्यापारीहरू नै बताउँछन्। कहिले समातिन्छन्, कहिले समातिँदैनन्। सुन समाते पनि भरिया र नक्कली मालिक समात्ने तर मुख्य तस्करलाई अनुमुक्ति दिने गरेको पाइएको छ। यसपटक पनि यही नियति दोहोरिन्छ कि गृहमन्त्री श्रेष्ठले भने जस्तो तस्करको जरोसम्म नै पुग्छ, त्यो भने हेर्न बाँकी नै छ। तर 100 किलो सुनले धेरैको पोल भने खुल्ने निश्चित छ। कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा राजस्व अनुसन्धानको टोलीले बरामद गरेको 1 क्विन्टल सुनको मालिक को हो र कसरी हुन्छ नेपालमा सुन तस्करी, त्यसको नाली बेली देखाइरहेका छौँ। सायद नेपाल जति सुन तस्करका लागि उर्वर भूमि कुनै देश होला, किनकि यहाँ एकै दिनमा क्विन्टलका क्विन्टल सुन सहजै तस्करी हुन्छ, त्यो पनि व्यवसायी, कर्मचारी र नेताको सेटिङमा। त्यति मात्रै होइन, यहाँ सुन समाति हालो भने पनि मालिकले सहजै उन्मुक्ति पाउँछन्। अहिलेसम्म
यस्तै भइरहेको छ। नेपालमा अहिलेसम्म कति सुन समातियो र ती सुनका वास्तविक मालिकले कसरी उन्मुक्ति पाए, हेर्नुहोस् यो रिपोर्टमा। कुख्यात अपराधी चार्ल्स स्वराजले कुनै बेला भनेका थिए, नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनको हात्ती समेत सजिलै छिराइदिन्छु। उनको यो दावीलाई विमानस्थलको भन्सार कार्यालयले फेरि एकपटक पुष्टि गरिदिएको छ। हङकङ हुँदै ल्याएको 100 किलो सुन भन्सारले सजिलै जाँच पाँच गरिदिएर सेटिङलाई उदाङ्गो पारिदिएको छ। तस्करको जालो कति शक्तिशाली छ भन्ने छरलङ्ग पारेको छ। चुडामणी उप्रेती गोरेको समूहले मात्रै तस्करीको 3800 क्विन्टल सुन सप्लाई गरेको सरकारी छानबिन कमिटीले भनेको थियो। अहिलेको नयाँ गृहले पनि यसै गरी सुन तस्करी गरिरहेको राजस्व अनुसन्धान विभागको टोलीले पत्ता लगाएको छ। नेपालमा अहिलेसम्म 650 किलो अवैध सुन समातिएको छ भने तस्करहरूले सेटिङ मिलाएर 6000 किलोभन्दा धेरै सुन उम्काइसकेका छन्। तस्करी मार्फत आएको सुन ओछ्याउने हो भने सिंहदरबारको बाटो सबै सुनै सुनको हुने थियो। यतिका धेरै सुन तस्करी हुँदा पनि सीमित मात्रै सुन समातिएको छ। पछिल्लो 9 वर्षमा कति समातियो सुन? आर्थिक वर्ष 2072-73 72 केजी, आर्थिक वर्ष 2073-74 67 केजी, आर्थिक वर्ष 2075-76 करिब 52 केजी, आर्थिक वर्ष 2076-77 30 केजी, आर्थिक वर्ष 2077-78 32.5 केजी, आर्थिक वर्ष 2078-79 करिब 24 केजी, आर्थिक वर्ष 2079-80 करिब 11 केजी, आर्थिक वर्ष 2080-81 साउनमा 100 केजी। यसरी 9 वर्षमा झन्डै 650 केजी सुन बरामद हुँदा 706 जना पक्राउ परेका छन्। तर यी पक्राउ परेका मध्ये अधिकांश भरिया र नक्कली मालिक मात्रै छन्। सक्कली मालिकहरू अझैसम्म समातिन सकेका छैनन्। 33.5 किलो सुन हराएको हराई भयो। 2074 भदौ 19 गते काठमाडौँको क्षेत्रपातीबाट समातेको 88 किलो सुनका पनि खास मालिक पत्ता लागेनन्। यस्ता थुप्रै समातिएका सुनका मुख्य मालिक कमै मात्र समातिएका छन्, जसले गर्दा तस्करी झन्झन मौलाउँदै गएको पूर्व सुरक्षा अधिकारीहरू बताउँछन्। यसमा संलग्न भएका चाहिँ नि लगानीकर्ताहरूको नाम पनि उल्लेख छ त्यो प्रतिवेदनमा, जुन सरकारले नै आफ्नै विश्वासको मान्छेद्वारा चाहिँ नि बताएको कमिटीले सुन चाहिँ नेपालबाट भित्रियो भन्ने कुरा जुन प्रतिवेदनमा पढ्न पाइन्छ आयो। त्यसमा चाहिँ नि केही लगानीकर्ताको नाम पनि छ, हेर्नुहोस्, लगानीकर्ता कोही धरानका छन् कोही हिका छन्, लगानीकर्ताको पनि नाम छ। त्यो अनुसन्धानको फाइल प्रतिवेदन आजसम्म खोलेको तपाईँले सुन्नुभएको छ? एकजना व्यक्ति भरिया र बजार व्यवस्थापन गर्ने व्यक्ति बाहेक कसैलाई कारवाही भएको देख्नु भएको छ? जो समातिएका छन् यिनीहरूलाई केयरकार गरिसकेपछि बल्ल भन्न सकिने अवस्था आउँछ। तर मेरो व्यक्तिगत कुरा मैले भन्ने हो भने मैले टिप्पणी चाहिँ नि के गर्न चाहन्छु भन्दाखेरि, यो प्रकरणमा पनि ठुलो व्यक्ति चाहिँ नि समातिएला जस्तो मलाई लाग्दैन। यदि ठुलो व्यक्ति समातियो भने त्यो जस्तो सुखद आश्चर्य चाहिँ नि केही पनि हुन्न, जस्तो त्यो अनौठो मान्नुपर्ने हुन्छ, आश्चर्य आश्चर्य सुखद आश्चर्य हुन्छ। 2-4 किलो होइन, 100-100 किलो सुन समातिनु सामान्य विषय होइन। आखिर यत्रो सुन कहाँ जान्छ? तस्करीको अधिकांश सुन भारत जाने गरेको छ, केही सुन नेपालमा नै खपत हुने गरेको छ। राष्ट्र बैङ्कले जम्मा दैनिक 10 किलो सुन मात्रै व्यवसायीले उपलब्ध गराउँदै आएको छ, ताकि बजारमा माग 30-40 किलोसम्मको छ। त्यसो भए 20-30 किलो सुन कहाँबाट आउँछ? यसको सिधा उत्तर हो, व्यवसायीले तस्करसँग किन्छन्। स्वयं सुनसादी व्यवसायी महासङ्घका अध्यक्षको यो कुरा स्वीकार गर्छन्। व्यवसायहरू भनेको तस्करी, यिनीहरू तस्करको सुन चलाउँछन्, यस्तो उस्तो होइन। हामी त बराबर सरकारलाई भनिरहेछौँ कि नेपालको सुन बजार औपचारिक बजार बनाउने कि तस्करीमा आधारित बजार बनाउने, सरकारले चाहिँ त्यो नीति बनाउँदाखेरि त्यसमा विचार, तपाईँको भनेकोलाई आधार मान्ने हो भने अहिलेको अवस्थामा तस्करीलाई प्रायोरिटी दिने बजार यहाँ सुनको बजार बनिरहेको नीतिले चाहिँ त्यो देखेको छ। किन कर बढाउने विषयले अथवा कोटाको कुन कारण होइन, एउटा कोटाले, कोटालाई त हामीले धेरै वर्षदेखि विरोध गरिराखेको हो। यो कोटा प्रणालीले यहाँको नेपालको सुन बजारलाई सफोकेट गरेको छ, घाँटी निमोटेचो राखेको छ, उसले सास फेर्न सकिरहेको छैन। त्यसलाई हटाउनुपर्छ, त्यसको लागि बजारको माग अनुसारको आपूर्ति गर्ने व्यवस्था हुनुपर्छ भनेर हामीले बारम्बार आवाज निकालिराखेका छौँ। नेपालमा सुन तस्करीलाई सजिलो बनाइदिने काम सरकारले नै गरेको व्यापारीहरू बताउँछन्। यदि बजारको आवश्यकता अनुसार सुन दिने हो भने तस्करसँग किन्न नपर्ने उनीहरूको भनाइ छ।
व्यापारीहरूका अनुसार तस्करहरू शक्तिशाली भएकै कारण उनीहरूले सजिलै धन्दा चलाइरहेका छन्। यसमा नेतादेखि ठुला व्यापारीसम्म संलग्न छन्। सुन तस्करी मौलाउने बाटो सरकारले नै सहज बनाइदिएको छ। यहाँ बजारमा माग 30-35 किलोको छ, तर दिन्छ जम्मा 10 किलो मात्रै। अनि तस्कर नसल बलाए कोसल बलाउँछ, व्यापारीको साँठगाँठ तस्करसँग नभए कोसँग हुन्छ। अधिकांश ठुला सुन व्यापारीको तस्करसँग साँठगाँठ छ र उनीहरूको सिधा सम्पर्क चल्दै आएको छ। सुन यिनले तिनी तस्करसँग किन्ने गरेका छन्। यदि साँच्चै सुन तस्करी रोक्ने हो भने पहिला यस्ता व्यापारीमाथि कडा निगरानी गरियोस्, सुनको कोटा बढाएर यिनको जालो खोज्नतर्फ ध्यान केन्द्रित गरियोस्। हवस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।